ब्यान्ड यहाँ नाडिरहेछ, हेरौँ हाम्रो गोल किपरले रक्षा गर्छ, यो गोल लाग्यो। हाम्रो अब सासा सेक्युरिटीको छ नम्बर खेलाडी मिस्टर बन्धनले गोल हान्दै हुनुहुन्छ। बन्धन उहाँले प्लान्टी हान्दै हुनुहुन्छ। बन्धन अहिलेसम्मको खेलमा एक गोल दुई सेभ, एक गोल एक सेभ। यो गोल लगाउने हाम्रो जित्ने ठुलो हुप छ। गोल हाम्रो बन्धनले पनि गोल लगाएको छ। बन्धन थ्याङ्क्स। अब यो गोल फेरि हाम्रो विपक्षी टोलीले हान्दैछ। यो गोल हाम्रो सेभ भयो भने पुरै हाम्रो गेम हाम्रो पक्षमा आउँछ। यो गेम गोल सेभ भयो भने हाम्रो सिधै जित्छ सासा गोर्खा सिक्युरिटीको। गुड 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 गुड, थ्याङ्क यू। ल सायद अब यो जित हाम्रो स्योर छ। हाम्रो मित्रले गोल लाउनुहुन्छ, यो गोल हाम्रो स्योर, यो जित हाम्रो छ। यो गोल लाग्यो कि हाम्रो स्योर जित हो, कुनै शङ्कै छैन यसमा गोल लाग्नेमा। हाम्रो चार नम्बर खेलाडीले गोल हान्दै हुन्छ। गोल ल क्या, हाम्रो जित भइसक्यो। ल थ्याङ्क्स, बधाई छ, थ्याङ्क ब्रो। हाम्रो गोल खेलाडी थ्याङ्क्स। होइन होइन ठिक छ, केही छैन, गेममा त्यस्तो हुन्छ कहिले कहिले। हाम्रो गेम जित भइसकेको छ, सासा गोर्खा सेक्युरिटीको गेम जित भइसकेको छ। हाम्रो गोलकिप हाम्रो इम्पायर हुनुहुन्छ। बोतल उठाउ, राम्रो छ नि, अलिकति हेल्प गर्यो नि यहाँ बोतल भएछ। हाम्रो गेम जित भइसकेको छ, सासा गोर्खा सेक्युरिटी, सासा गोर्खा सेक्युरिटीले अहिलेको गेम पनि जितिसकेको छ। थ्याङ्क यू, धन्यवाद। म रिपोर्टर अशोक राई।